माझीवन तामाङ समाजका अध्यक्ष तीर्थ बहादुर थिङ ज्यूलाई म आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश तामाङ घेदुङ संघका सहसचिव वीर सुब्बा तामाङ ज्यू म उहाँलाई पनि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। र मैले अघि नै पनि भनिसके जति संस्थाबाट पाल्नु भएको छ उहाँहरूलाई म आफ्नो स्थानमा बसेर आसन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामीलाई यहाँ झाँकी तथा ब्यानर लिएर आउनुभएका जति महानुभावहरू हुनुहुन्छ संस्थाता हुनुहुन्छ मैले अघि अलिकति नाम पढेको थिएँ म फेरि नाम सुनाउन चाहन्छु। श्री बौद्ध हिमाल तामाङ समाज भानु तेल सालमिस्ने तामाङ समाज भानु एक श्री दोरदोर भीमसेन नेवा समाज भानु तेल खारे सुनखोल्सी नेवा समाज भानु छ पुगरे पसल एकता तमु समाज भानु तेल खारे सृजनशील आदिवासी जनजाति समूह भानु नौ पुर्कोट लाङ्गाबारी मगर समाज भानु छ लाङ्गाबारी चुदी गुरुङ समाज भानु एक चुदी चुदेली कुमार गुठी समाज भानु चार चुदी नेपाल कुमार समाज सुधार कुमार गुठी भानु एक डिम्रेबास कुमार समाज भानु एक सालबिस्ने भन्सार तमु समाज भानु एक भन्सार कान्छी बराहा आमा समूह भानु बाह्र तेह्र मड्किनी खरे भन्नुभएको छ मगर सुबेदार समाज भानु तिन खरे मगर मगर गण मगर समाज भानु तिन तुर्तुरे श्री तमु सेवा समाज भानु तिन तुर्तुरे नेवा देव दबु भानु नगर समिति भानु नौ बाइजागर नेवा दया दल दब नौ भानु नौ पुर्कोट बाइजागरबाट हामीलाई यहाँ 18 संस्थाहरूबाट झाँकी जुलुस लिएर आउनुभएको हामीलाई चाहिँ यो प्रतिवेदन अथवा रिपोर्ट प्राप्त भएको छ। तपाईँहरू सबै सबैलाई यो आजको यो आयोजक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। श्रीराम गुठीको पनि यहाँ नाम आएको छ अहिले भर्खरै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भानु नौ श्रीराम गुठी अहिले तपाईँले श्रीराम गुठीको एउटा टाउटुके नाच रहेछ तयारी हुनुहुन्छ भने अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछौँ। टाउटुके नाच श्रीराम गुठी समाज बाइसँग कुनै झाँकी तपाईँहरूको छुटेको छ भने हामीलाई फेरि नाम डिपाइदिनु होला हामी फेरि त्यसलाई प्रस्तुत गर्नेछौँ। धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी शुभकामना मन्तव्य जोड्न गइरहेका छौँ। आजको यस कार्यक्रमको पहिलो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल मगर सङ्घ भानु नगरपालिकाका अध्यक्ष एवं पूर्व डिएसपी हुनुहुन्छ इमान बहादुर थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानको लागि तयारी अवस्थामा राखिदिनको निम्ति म प्राविधिक सङ्गमज्यूलाई हार्दिक अनुरोध गर्दछु र हामी आफ्नो ठाउँबाट सबैजना उठिकन पनि अनुरोध गर्दछु राष्ट्रिय गानको लागि र विभिन्न सङ्घ संस्थाबाट जो जो यहाँ अध्यक्षमा प्रतिनिधि पाल्नु भएको छ उहाँहरूलाई आफ्नो ठाउँमा बसेर आसन गरिदिन पनि म अनुरोध गर्दछु राष्ट्रिय गानको लागि सङ्गम जिल्लामा शान्ति भूमि
जहर गरिएका आदिवासीका
हक अधिकारहरुलाई नेपाल सरकारले पनि 44 साल बाट अपनाएको छ र आदिवासीहरुको हकको लागि यहाँ थुप्रै कार्यक्रमहरु पनि ल्याइएको छ ती कार्यक्रमहरु कति सफल भए कति असफल भए विभिन्न राजनीतिक उतारचढ़ाव के कारण ती कार्यहरु कति समय रुकिए कति समय अगाडि बढे यहाँहरु समक्ष जग जाहिर छ र मैले यहाँ अलिकति उल्लेख गर्न चाहेको कुरा भने अलि पृथक छ र मलाई मेरो मलाई मात्र होइन हामी सबैलाई त्यो मनमा लागेको कुरा हुन पर्छ केही दिन अगाडि नेपालमा यस विषयले वातावरण तपाईँहरूको छ त्यो विषय हो अधिवक्ता शीतल पाण्डे भगवती पाण्डेले व्यक्त गर्नुभएको नेपालको मगर र तामाङ समुदायप्रतिको लक्षित अभिव्यक्ति हो त्यस अभिव्यक्तिले सिद्ध र आदिवासी जनजातिहरूको मन दुखेको छ यतिखेर यो अपराधिक मुद्दा भनेर जाहेर पनि भइसकेको छ र अदालतमा मुद्दा चलिरहेकै छ तर मैले यहाँनिर अलिकति जोड्न चाहेको विषय भने यही हो सम्पूर्ण जनजातिहरूले यस विषयलाई दोषी हुनुहुन्छ भने उहाँलाई दोष माथिको कारवाही हुनु पर्यो र दोषी छैन भने उहाँलाई माथि कारवाही गर्नु हुँदैन र उहाँको आरोप अलिकति म यहाँ प्रकाश पार्न चाहन्छु मगर तथा तामाङ ले आफ्नै दाजु बहिनी बिहे गर्छन् र जेनेटिक हिसाबले त्यस्तो व्यक्तिबाट जन्मिएको बच्चाहरू अपराधिक प्रवृत्तिका हुन्छन् यो सबैभन्दा गम्भीर आरोप हो त्यसो भए अहिलेसम्म आपराधिक कार्यमा जम्मा भएका सबै तामाङ र मगरबाट जन्मिएका बच्चाहरूबाट मात्रै अपराध घटेको हो त त्यसरी पनि हाम्रो मन दुखेको हो र यसै समारोहमा म सम्पूर्ण आदिवासी जनजातिहरूलाई एकबद्धताका लागि हार्दिक अनुरोध गर्न चाहन्छु यदि त्यस्तो गहन अपराधको आरोप मगर र तामाङले मात्रै सही रहने हो भने आउने दिनहरूमा आदिवासी जनजाति भन्ने सम्पूर्णमाथि नै यो आरोप लाग्नेछ र भोलि हामीले 30 सय 31 सय 32 सय आदिवासी दिवस मनाउन पाउनेछौँ या पाउने छैनौँ त्यसैले मेरो आह्वान यतिखेर तातिरहेको यस गैर जिम्मेवार अभिव्यक्तिप्रतिको लक्षित हो र यहाँलाई म यहाँबाट नै एकै उद्धारताको लागि चाहे गुरुङ चाहे कुमाल नेवार भोटे शेर्पा धिमाल कोचे मोचे थारू सम्पूर्ण जनजातिहरू अथवा आदिवासीहरूले पनि यस विषयमा एकबद्धता जनाउन लागि हार्दिक अनुरोध गर्दै आज 29 वैश्य आदिवासी दिवस मनाइरहँदा यस अर्थमा यहाँ मात्र होइन नेपालको सशक्त प्रहरी जिल्लामा र त्यस विदेशमा पनि आज विश्वभर नै आदिवासी विश्व आदिवासी दिवस मनाइरहेको छ यस आदिवासी दिवसमा आफ्नो पहिचान आफ्नो कला भाषा संस्कृतिलाई जगेर्ना गर्नको लागि जसरी जोगो भएर यहाँसम्म आफ्नो कामको व्यस्ततामा पनि आउनुभएको छ यहाँहरूलाई म मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु र आदिवासी दिवसको सम्पूर्णमा हार्दिक शुभकामना भन्न चाहन्छु र मलाई 2 मिनट समय दिनुभएकोमा म आयोजकप्रति आभार प्रकट गर्दै मेरा 2 शब्द यहीँ टिपिन जान्छु जय आदिवासी जय जनजाति धन्यवाद धेरै धेरै धन्यवाद इमान बहादुर थापाज्यूलाई म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो समय अलिक कम भएको हुनाले आफ्नो मन्तव्यलाई अलिकति छोटाइ लिन अनुरोध गर्दछु यसमा अन्यथा नसम्झिनु होला
नाचमा तयारी अवस्थामा रहिदिन हुनको निम्ति म यहाँ नाम लिन्छु तपाईहरु सबै पूर्व तयारीमा रहिदिनु होला झाकरी नाचका टोलीहरु तयारी भइदिनु होला तामाङ सेलोमा नाच्ने भाइबहिनीहरु पनि तयारीमा रहिदिनु होला लाखे दोर्दोर भीमसेन गुठीको तयारीमा रहिदिनु होला र टाकटुकी नाचको लागि पनि तयारी अवस्थामा रहिदिनु अनुरोध गर्छु र यो तयारी हुनुभन्दा अगाडि म एउटा मन्त्रबलाई जोड्ने क्रममा छु वडा नम्बर 1 बाट वडा अध्यक्ष हुनुहुन्छ कान्छी माया तामाङ ज्यू म उहाँलाई आफ्नो मन्त्रको निम्ति हार्दिक अनुरोध गर्दछु आर्थिक सहयोगलाई मञ्चमा सम्पर्क गरिरहनु पनि म हार्दिक अनुरोध गर्दछु आर्थिक सहयोगको लागि मञ्चमा सम्पर्क गर्दिनु म अनुरोध गर्दछु र मन्त्रको क्रममा वडा नम्बर 1 का वडा अध्यक्ष कान्छी माया तामाङ ज्यू सबै वडा अध्यक्ष हामीसँग 13 वडा अगाडि भएको हुनाले 13 वडाको प्रतिनिधित्व गर्दै कान्छी माया तामाङ ज्यूले आफ्नो भनाइ लागि अनुरोध गर्दछु झाकरी नाच झाकरी नृत्य तत्कालै प्रस्तुत हुन गइरहेको छ
आफ्नो प्रस्तुतिको लागि अगाडि अगाडि बढिदिनु न म झाँक्री समूहलाई हार्दिक अनुरोध गर्दछु सुरु हामीलाई पानीमा सहयोग गर्न भने मनकारी हातहरुको कोपया नाम लिएर गएको छु सिर्जना टोलका अध्यक्ष अमृत श्रेष्ठ ज्यूले 25 कार्टन पानी सहयोग गर्नु भएको छ उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु जोडदार हातलाई दिनु होला संगम जेन्डर केयरबाट संगम श्रेष्ठ हुनुहुन्छ 10 कार्टन पानी हामीलाई उपलब्ध गराउनु भएको छ हार्दिक धन्यवाद दिन चाहन्छु ताली लगाइदिनु होला नारायण राणा सिर्जना टोल विकास संस्थाबाट हुनुहुन्छ 15 कार्टन पानी सहयोग गरिदिनु भएको छ सुप्रीमा कृषि फार्म अमृत गुरुङले 5 कार्टन पानी सहयोग गर्नु भएको छ उहाँहरु मुरी मुरी धन्यवाद दिन चाहन्छु झाँक्री समूहलाई असाध्यै मिठो नृत्य प्रस्तुत गरेर जानुभएको छ।